नमस्ते साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अथवा सदस्यता लिन सक्नुहुनेछ र तपाईँहरूले पार्ट बाइज पार्ट हामीले राखिदिएका छौँ र एकदम विस्तृत रूपमा जानकारी दिनेछौँ। हामीले यसमा चाहिँ प्रदेश नम्बर एकको सिलेबस तपाईँहरूलाई देखाइरहेका छौँ। यसमा चाहिँ प्रदेश नम्बर एकको सिलेबसलाई डाउनलोड गर्नुको लागि तल एउटा कमेन्ट लेख्नु होला, हामी तपाईँहरूलाई सिलेबस प्राप्त गरिदिनेछु। तल लिङ्क कमेन्टमा छोडिदिनेछु र कमेन्ट गरी हामीलाई चाहिँ लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई हामी विस्तृत रूपमा विवरण रुख चढ्ने र पौडी खेल्नेको बारेमा हामी यसमा चाहिँ तपाईँहरूलाई विस्तृत रूपमा विवरण दिनेछौँ। त्योभन्दा अगाडि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यो लिङ्क चाहियो भने तल डिस्क्रिप्सन बक्समा भन्दा पनि कमेन्टमा आउनुहोस्। दुई चार कुराहरू थाहा पनि हुन्छ र कमेन्टमा म तपाईँहरूलाई लिङ्क दिने प्रयास गर्नेछु र कसरी डाउनलोड गर्ने त्यसको बारेमा पनि इन्डमा राखिदिनेछु। भिडियोको इन्डमा तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ रुख चढ्ने अब 7 मिटर अग्लो हाइटको रुख हुन्छ, त्यस 7 मिटर अग्लो रुख चाहिँ तपाईँहरूले चढ्नु नै पर्ने हुन्छ। यसमा कुनै पनि क्राइटेरिया चाहिँ हुँदैन। पुरुषको लागि हो भनेपछि महिलाले 5 मिटर अग्लो रुख हुन्छ त्यसमा चढ्नु नै पर्नेछ, अनिवार्य हो। यदि तपाईँ चढ्न सक्नुभयो भने 100% फेल हुनेछ, यसमा चाहिँ यो कुनै पनि दुई मत छैन, 100% फेल हुनेछ। त्यसै गरी 7 मिटरभन्दा माथि चढ्नु पर्दैन, 7 मिटरसम्म चाहिँ तपाईँहरूले 100% त्यसमा चाहिँ बुढी औँलाले अथवा खुट्टाको हुन्छ नि खुट्टाले चाहिँ छुनुपर्ने हुन्छ 7 मिटरमा तपाईँहरूले, अनि महिला हो भने 5 मिटरमा त्यो छुनै पर्ने हुन्छ। त्यसै गरी हामी आज तपाईँहरूलाई चाहिँ पौडी खेल्नेको कुरा पनि यसमा राखिदिन्छु। पौडी भनेको नदी नाला पोखरी भने तापनि तर लोकसेवा आयोगले चाहिँ प्राय अहिलेसम्म स्विमिङ पुलमा नै पौडी खेल्न स्थान भनौँ न एउटा निश्चित एरिया छुट्याएको छ, त्यसै स्थानमा पौडी खेल्ने भनी निश्चित स्थान छुट्याएको छ। पौडी खेल्नेको लागि चाहिँ तपाईँहरूले तपाईँलाई पौडी आउँदैन भने पनि आजैदेखि प्र्याक्टिस गर्नुहोस्। तपाईँ धेरै होइन 2 हप्तामा पर्फेक्ट हुनुहुन्छ। सकेसम्म बग्ने नाला खोलामा पौडी खेल्दाखेरि चाहिँ अझ बढी सिकिने हुन्छ यस्तो स्विमिङ पुलभन्दा। जसलाई स्विमिङ पुल त अब अलि नचल्लिने पानी हुनाले अलिक गाह्रो हुने सम्भावना हुन्छ, सुरुमा चाहिँ हलचल हुने पानीमा पौडी खेल्नु होला, अलिकति आफूभन्दा एक्सपर्ट मान्छे लगेर चाहिँ जानु होला होइन। ओके जस महिलाको हकमा चाहिँ तपाईँहरूले पौडी खेल्दाखेरि चाहिँ 3.5 मिटर दुरी लङ डिस्टिनेसन पार गर्नुपर्ने हुन्छ भने चाहिँ डिप्टमा चाहिँ तपाईँहरू 7 मिटर जति गहिरो हुन्छ स्विमिङ पुलको, लगभग 7 मिटर जति। अनि त्यसै गरी पुरुषको हकमा चाहिँ 4.5 मिटर दुरी पार गर्नु छ। दुरी भनेको डिस्टिनेसन, 4.5 दुरी भनेपछि तपाईँहरूले चाहिँ 21 4 3 3 4 12 12 15 15 फिटसम्म चाहिँ लङ डिस्टिनेसन हुन्छ, त्यति पार गर्नुपर्नेछ। यदि यो पौडी खेल्न यदि तपाईँले त्यति पनि पार गर्नु भएन भने तपाईँ असफल भएको मानिनेछ। पौडी अनिवार्य, पौडी र रुख चढ्न तपाईँले अनिवार्य आउनुपर्ने हुन्छ। यदि त्यो दुइटा आउनु आउँदैन भने तपाईँले फिल्डमा नउत्रिँदा राम्रो हुन्छ। पहिला चाहिँ नउत्रिँदा भन्दा पनि पहिला पर्फेक्ट भएर सिक्नुहोस्, आफूलाई पर्फेक्टनेस बनाउनुहोस्, अनि त्यसपछि यस फिल्डमा उत्रिनु होला भन्ने हामीलाई चाहिँ लागेको छ। तपाईँ चाहिँ अब प्रदेश नम्बर एकले वन रक्षक कहिले खुलाउँछ भनेर तपाईँ यसो ढुक्क रहनु होला। प्रदेश नम्बर एकले वन रक्षकको मजाले खुलाउँछ होइन, त्यसपछि तपाईँहरू चाहिँ आनन्दले तयारी गर्दै हुनुहुन्छ होला। सायद प्रदेश नम्बर एकका 14 जिल्लैहरूका व्यक्तिहरू भरि नै हुनुहुन्छ। तपाईँ विराटनगर यसको लोकसेवा आयोग कार्यालय रहेको छ, त्यहाँबाट चाहिँ भर्ना खुलाउँछ र सम्पूर्ण व्यक्ति जुनसुकै प्रदेशको भए पनि विराटनगर पुग्नै पर्ने हुन्छ र विराटनगर गएर तपाईँहरूले इक्जाम दिनुपर्ने हुन्छ, चाहे लिखित होस् चाहे फिजिकलका यी इभेन्टहरू हुन्, प्रत्येक इभेन्ट त्यहीँ गएर दिनुपर्ने हुन्छ। हस् त, आजलाई तपाईँहरूलाई चाहिँ यति नै यस जानकारी र इन्फर्मेसन भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ प्रतिक्रिया दिन नबिर्सिनु होला। हस् त, अहिले छुट्टिन चाहन्छु। यस भिडियोलाई इन्डसम्म हेर्नु भएकोमा धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद सबैलाई।